सो हेलो केटा हो हैन, म चाहिँ तिमीहरूको सुमन दा। अनि आजको चाहिँ हाम्रो टपिक छ हैन क्लास 11 को हैन एकदमै इम्पोर्टेन्ट टपिक हो मोल कन्सेप्ट भन्ने। सपोज अब मोल कन्सेप्ट बुझ्नको लागि हामीसँग 1 मोल छ अरे हैन, कुनै चीज हामीसँग 1 मोल छ अरे। यो 1 मोल सब्स्टेन्ससँग चाहिँ जहिले पनि 22.4 लिटर 8 एनटीपी हुन्छ ल। 1 मोल बराबर 22.4 लिटर हुन्छ। 1 मोल बराबर मोलिकुलर वेट अफ सब्स्टेन्स हुन्छ। 1 मोल बराबर नै हाम्रो एटोमिक वेट हुन्छ र 1 मोल बराबर नै हामीको एभोगाड्रोस नम्बर भनेको 6.023 × 10⁻23 हुन्छ हैन। फर एक्जाम्पलको लागि हामी कन्सेप्ट कसरी क्लियर गर्न सक्छौँ भन्दाखेरि हामीसँग सपोज 1 मोल हामीसँग बुक्स छ, तिमीसँग 1 मोल बुक छ ब्यागमा भने अब तिमी त्यसलाई के भन्न सक्छौ भन्दाखेरि 6.023 × 10⁻23 बुक्स तिमीसँग छ। सपोज 1 मोल तिमीसँग गर्लफ्रेन्ड छ भने, यदि केटाहरू हो भने हैन 6.023 × 10⁻23 गर्लफ्रेन्ड छ तुसँग। र 1 मोल यदि कोहीसँग बीएफ छ भने तुसँग 6.023 × 10⁻23 बीएफ छ। अब यसलाई हामी के को कन्सेप्टबाट पढ्छौँ त भन्दाखेरि एटमको केसबाट पढ्छौँ। सपोज हामीसँग के छ त भन्दाखेरि कार्बन भनेको 6 हुन्छ त्यसको एटमिक नम्बर भनेको त्यसको एटमिक वेट 12 ग्राम हैन। 12 ग्राम अफ कार्बन बराबर चाहिँ हाम्रो 6.023 × 10⁻23 एटम्स हुन्छ 12 ग्राम अफ कार्बनमा। 12 ग्राम अफ कार्बनमा 6.023 × 10⁻23 एटम्स हुन्छ। त्यसैले 1 ग्राम कार्बनमा कति एटम्स हुन्छ? बाई 12 भनेको 1 को लागि त हामी जहिले पनि डिभाइड नै गर्छौँ। यो हाम्रो बेसिक युनिटरी मेथडको कन्सेप्ट। र हामीलाई 2-3 वटा ग्यासको इडहरू थाहा हुनुपर्छ, जस्तो इक्वेसनहरू PV = nRT। P भनेको प्रेसर, V भनेको भोल्युम, N भनेको नम्बर अफ मोल्स, R भनेको हाम्रो रियल ग्यास कन्स्ट्यान्ट, T भनेको टेम्परेचर। अनि P1 V1/T1 = P2 V2/T2 यो थाहा हुनुपर्छ हामीलाई। कम्बाइन्ड ग्यास इक्वेसन, आइडियल ग्यास इक्वेसन, कम्बाइन्ड ग्यास इक्वेसन। जसलाई यो कन्सेप्टहरू थाहा छ भिडियोको अगाडि जाऊ। एकदम राम्रो खालको न्युमेरिकल छ। 6 वटा न्युमेरिकल लिएको छु मैले, त्यो 6 वटाबाट प्राय सबै क्लियर हुन्छ। कम्बाइन्ड ग्यास इक्वेसनको छैन, त्यो भयो भने त्यो पनि म इन्क्लुड गर्छु। यो भयो 1 मोल भनेको हाम्रो यसरी निकालिन्छ हैन। यो 1 मोलमा चाहिँ एभोगाड्रो नम्बरमा चाहिँ जे पनि सक्छ। 1 मोल 6.023 × 10⁻23 एटम्स, आयन्स, मोलिक्युल्स हैन, इलेक्ट्रोन्स, प्रोटोन्स एसेट्रा के भन्न सक्छ त्यही हाल्न सक्छौ। जे हाल्न सक्छौ त्यही हुन्छ एटमको कन्डिसनमा। त्यही चीज यसमा इन्क्लुड गर्न सक्छौ। र अब हाम्रो मोल कन्सेप्टको कुरा यति हो। अब हामी यसपछि गरौँ भन्दा यसको 2 मार्क्स कोटाको न्युमेरिकल मसँग यहाँ छ। 2 मार्क्स कोटाको न्युमेरिकल। अब चाहिँ हाम्रो 2 मार्क्स कोटाको न्युमेरिकल छ हैन। यसमा छ क्याल्कुलेट द भोल्युम अफ 11 ग्राम अफ CO2 एट एनटीपी। अब यो भनेको चाहिँ एनटीपी भनेको चाहिँ एसटीपी पनि एसटीपीसँग इक्वल हुन्छ, नर्मल टेम्परेचर प्रेसर अथवा स्ट्यान्डर्ड टेम्परेचर प्रेसर। अब हामीलाई थाहा छ 1 मोल CO2 मा 44 ग्राम हुन्छ। 44 ग्राम भनेकै 22.4 लिटरसँग पनि इक्विभ्यालेन्स हुन्छ हो। त्यसो भने 44 ग्राम अफ CO2 कन्टेन्स 22.4 लिटर अफ CO2 एट एनटीपी भन्न पाइयो हो। त्यसैले 1 ग्रामको लागि निकाल्दा त 1 ग्राम अफ CO2 कन्टेन्स 22.4 by 44 लिटर अफ CO2 एट एनटीपी। त्यसैले हामीलाई कति ग्रामको लागि 11 ग्रामको कति हुन्छ भने 11 ग्राम अफ CO2 कन्टेन्स 22.4 by 44 into 11 लिटर अफ CO2 एट एनटीपी। अब यो गर्दा हाम्रो 11 × 11 11 4 = 44
अब यसलाई हामीले क्याल्कुलेटरमा गर्दाखेरि आउँछ हाम्रो लगभग 22.4 by 4 भनेको 5.6 लिटर अफ CO2 8 NTP हुँदो रहेछ हाम्रो यो चाहिँ। अब यो क्वेसन हेरौँ। यो क्वेसनमा के आन्सर त भन्दाखेरि हाउ मेनी मोल्स अफ H2 लेफ्ट व्हेन 3 × 10⁻21 मोलिक्युल्स अफ H2 आर रिमुभ फ्रम अ भेसल कन्टेनिङ 40 ग्राम एउटामा भेसल बनायो ल। यो भेसलमा चाहिँ हैन 40 ग्राम हाइड्रोजन ग्यास छ अरे। अब यदि यहाँबाट चाहिँ हामीले 3 × 10⁻21 मोलिक्युल्स H2 लाई बाहिर निकाल्दियौँ भने हैन, H2 लाई बाहिर निकाल्दियौँ भने हामीसँग कति मोलिक्युल अफ H कति मोल अफ H2 चाहिँ बाँकी रहेको छ। अब यसलाई हामी मोलमा लान सक्छौँ, कति मोल बाहिर फाल्यो भनेर नि त हामी क्याल्कुलेट गर्न सकि नै हालिन्छ। अब त्यसो भने आएर त 6.023 × 10⁻23 molecules of H2 is equals to 1 mole हुन्छ। 1 mole of H2 ग्यास हुन्छ, हो कि न त। अब 3 × 10⁻21 3 × 10⁻21 मोलिक्युल्स अफ H2 मा कति मोल हुन्छ। 1 को लागि निकाल्छौ, बाँकी रहेको सबै डिभाइड गरिदिन्छौ। 3 × 10⁻21 by 6.023 × 10⁻23 मोल अफ H2 ग्यास। अब यो भनेको 3/6.023 भनेको 0.498 0 × 10⁻2 मोल अफ H2 ग्यास। अब यसो हो भने यसलाई मैले 4.98 × 10⁻³ मोल अफ H2 चाहिँ हामीले बाहिर फाल्यौँ हैन। H2 रिमुभड, यति H2 चाहिँ फाल्यौँ। 40 ग्रामबाट यति फाल्यौँ। अब 40 ग्रामबाट यति फाल्दा कति H2 को मोल बाँकी रह्यो यहाँ। अब सुन 2.016 ग्राम अफ H2। हाइड्रोजन भनेको के हो त भन्दाखेरि हाइड्रोजन भनेको त एउटा हाइड्रोजन भनेको 1 × 1.0008 हो हैन। 1.0008 × 2 गरेर त कति हुन्छ 2.016 ग्राम। ल हामीसँग एउटा हाइड्रोजन एटममा 1.008 ग्राम हुन्छ भने दुईवटा हाइड्रोजनमा एटममा कतिवटा हुन्छ त भन्दाखेरि 1.008 × 2 ग्राम हैन। अब त्यसो भने 1 मोल छ। 1 मोल भनेको 1 मोल हाइड्रोजन ग्यास भन्नु र 2 × 1.008 भन्नु एउटै हो। ग्राम अफ H2 कन्टेन्स 1 मोल अफ H2। त्यसो भने 40 ग्राम अफ H2 कन्टेन्स 40/2.016 ग्राम अफ H2। त्यसो भने 40/2.016 गर्दाखेरि हाम्रो आउँछ 19.84 सरी यो मोल हो, मोल अफ H2। अब देयरफोर रिमेनिङ H2 इन भेसल टोटल कति थियो 19.84 मोल थियो। कति रिमुभ गर्यो यति 4.98 × 10⁻³ - 4.98 × 10⁻³ गर्दाखेरि हाम्रो आउँछ 19.836 मोल यति हो। अब हेर त्यसपछि हाम्रो हाउ मेनी मोलिक्युल्स आर कन्टेन्ड इन 0.35 मोल अफ N2 ग्यास। 1 मोल N2 मा हैन 14 ग्राम हुन्छ अथवा 6.023 × 10⁻23 मोलिक्युल्स हुन्छ। त्यसो भने 1 मोल अफ N2 ग्यास भनेको चाहिँ हाम्रो
6.023 into 10 को पावर 23 मोलिक्युल्स हुँदो रहेछ। त्यसो भने 0.35 मोल अफ N2 ग्यासमा 6.023 into 0.35 into 10 को पावर 23 मोलिक्युल्स अफ नाइट्रोजन ग्यास। अब यसलाई क्यालकुलेट गर्दा 6.023 into 0.35 गर्दा आउँछ हाम्रो 2.10805 into 10 को पावर 23 हेरेर यति हुन्छ। अनि त्यसपछि हाम्रो अर्को के छ त भन्दाखेरि क्वेसन इफ 1 मोल अफ ग्यास इज केप्ट एट 1 atm प्रेसर एन्ड भोल्युम मेन्टेन इज 22.4 लिटर एट 27 डिग्री सेल्सियस देन क्यालकुलेट द भ्यालु अफ रियल ग्यास कन्स्ट्यान्ट। हामीलाई के थाहा छ भन्दाखेरि पिभी इज इक्वल्स टु एनआरटी। अब प्रेसर कति छ त भन्दाखेरि 1, भोल्युम कति छ 22.4 बाई नम्बर अफ मोल्स 1 इन्टु टेम्परेचर छ 27 डिग्री सेल्सियस भनेको 27 प्लस 217 को 300 केल्भिन इज इक्वल्स टु देयरफोर आर भनेको 22.4 बाई 300 0.0746 प्रेसर केमा छ एटिएम लिटर पर मोल पर केल्भिन। अब यदि यसको ठाउँमा 27 डिग्री सेल्सियसको ठाउँमा हैन 25 डिग्री सेल्सियस दिएको थियो भने 22.4 बाई 293 केल्भिन गर्थ्यौँ हामी हैन। हो यसरी क्यालकुलेट गर्न सकिन्छ आरको भ्यालु। एक्ज्याक्टली रियल ग्यास कन्स्ट्यान्टकै भ्यालु आउनुपर्छ भन्ने छैन, डिफ्रेन्ट आयो भने पनि केही फरक परेन। यो भयो हाम्रो बेसिक कन्सेप्ट। अब यसपछि हामी जान्छौँ